नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। कार्यक्रममा हामी जितको कथा मात्र होइन, हारको कारण पनि खोतल्छौं। खेल क्षेत्रका समस्या मात्र उठाउँदैनौं, सम्भावित समाधान पनि बताउँछौं। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिका विजयी भएको छ। नेपाल पुलिस क्लबलाई 1-0 गोलन्तरले हराउँदै विराटनगर विजयी भएको हो। पहिला भएको अर्को खेलमा पनि त्रिभुवन आर्मी क्लबले फराकिलो जित निकालेको छ। आर्मीले प्रतियोगितामा सबैभन्दा कमजोर टिम चौदण्डीगढी नगरपालिकालाई 0 विरुद्ध 12 गोलन्तरले हराएको हो। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर नगरपालिकाले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। सातदोपाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिसमाथि विराटनगर महानगरपालिकाले 1-0 गोलको जित निकालेको हो। विराटनगरको जितमा पार्वती घलेले निर्णायक गोल गरिन्। खेलको 9औं मिनेटमा पार्वतीले निर्णायक गोल गरेकी थिइन्। खेलमा पुलिसले पनि गोलको अवसर पाएको थियो, तर सदुपयोग गर्न नसक्दा हार बेहोर्नु परेको हो। खेलको 20औं मिनेटमा निर्मला विकको प्रहार पोस्टमा लागेर फर्कदा पुलिस निराश भएको थियो। यस्तै 87औं मिनेटमा कप्तान घिनकुमारी गुरुङको फ्री किकमा अमृता जैशीको उत्कृष्ट हेड बल पनि पोलमा लागेर फर्किएको थियो। लिगमा विराटनगरको यो तेस्रो जित हो। जितसँगै विराटनगरले 6 खेलबाट 10 अङ्क जोडेको छ। विराटनगर लिगको तेस्रो स्थानमा समेत उक्लिएको छ। पुलिसले 6 खेलमा 8 अङ्क जोडेको छ। पुलिस लिगको चौथो स्थानमा झरेको छ। लिगमा पुलिसको यो दोस्रो हार हो। यसअघि पुलिस एपीएफसँग पराजित भएको थियो। बुधबारै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले फराकिलो जित निकालेको छ। आर्मीले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 12-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक सहित 5 गोल गर्दा सपना लामाले 2 गोल गरिन्। यस्तै कप्तान अञ्जली वाइबा, हिमा चौधरी, विमला चौधरी, विमला विक र रश्मि घिसिङले 1-1 गोल गरे। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डी विरुद्ध आर्मीले तेस्रो मिनेटमै अग्रता लिएको थियो। पहिलो हाफमै 8 गोल गरेको आर्मीले दोस्रो हाफमा 4 गोल थपेको हो। जितसँगै आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 6औं हार हो। बुधबारका खेलसँगै प्रतियोगितामा लिगको पहिलो चरणका खेलहरू सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषद राखेपालाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट गर्दा विभेद नगर्न सुझाव दिएका छन्। मंगलबार राखेपाले काठमाडौँमा आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय खेलकुद परिषदलाई अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी छनौटमा विभेद नगर्न सुझाव दिएका छन्। राष्ट्रिय खेलकुद परिषदले मंगलबार काठमाडौँमा आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पक्षधरता बिना नै प्रशिक्षक र खेलाडी छनौट गर्न सुझाव दिएका हुन्। विगतमा जित्न सक्ने खेलाडी छनौटमा नपरेको गुनासो आएको दृष्टान्त दिँदै ओलीले पदाधिकारी र छनौटकर्ताहरूलाई तालिमदेखि खेल प्रतियोगितासम्मका खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिएका हुन्। गत वर्ष नेपालले सागमा प्राप्त गरेको सफलता निकै ठूलो उपलब्धि भएको भन्दै ओलीले जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताएका छन्। बहादुर पुर्खाकै सन्तान भए पनि, लडाईँ पनि कहिल्यै नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हार्यो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने। राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने, अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने, एउटा कम्फू हार्ने, एउटा भारोत्तोलन हार्ने। त्यसकारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ।
प्रधानमन्त्री ओलीले सरकारले खेलकुद क्षेत्रको लगानीलाई बहुउत्पादनमुखी उपलब्धिको रूपमा लिएको स्पष्ट पनि पारेका छन्। खेलकुद क्षेत्र उत्पादक कि अनुत्पादक भनी चर्चा हुने गरेको प्रसङ्ग उल्लेख गर्दै ओलीले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकाले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको बताएका हुन्। खेलकुदको क्षेत्र उत्पादक कि अनुत्पादक भनेर अब यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन, त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकैका गोया फलाउँछ र त्यो पनि होइन। यसको उत्पादन आफ्नो खालको हुन्छ। 10 जना हाम्रा युवाहरू गए K2 विन्टर सिजनमा K2 को सफल आरोहण गरे। द्याट्स अ ग्रेट अचिभमेन्ट फर द नेसन। जसले देशको प्राइड, देशको गौरव बढायो नि, त्यही उत्पादन हो। प्रधानमन्त्री ओलीले जितका लागि अत्यावश्यक, अपरिहार्य र न्यूनतम आवश्यकता परिपूर्ति गर्ने गरी सरकारले खेल क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ, सरकारले सपोर्ट गर्छ। हामीले न्यूनतम हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने त्यो काम गर्नुपर्छ। प्रत्येक प्रदेशमा एउटा रङ्गशाला बनाउने सम्बन्धमा ओलीले 7 प्रदेशमा रङ्गशाला बनाउने काममा केही मान्छेहरूले अवरोध गरेको बताए। केही ठाउँमा चाहिँ मानिसहरूको इगो, केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ, 10औं वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू, जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको हो, सबै कुरा भएको हो, बजेट पनि कमी नभएको हो, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सकिन्छ त्यो काममा लागेको छ। मूलपानी क्रिकेट रङ्गशाला कहिले सम्पन्न हुन्छ भन्ने प्रश्नमा ओलीले 2 वर्ष भइसक्यो अझै सम्पन्न भएको छैन भन्दै अनभिज्ञता देखाए। कर्मचारी बढुवा तथा नयाँ भर्नाका सम्बन्धमा भने ओलीले आवश्यकता अनुसार नयाँ दरबन्दी सिर्जना गरी नियुक्ति दिने बताएका छन्। अस्थायी कर्मचारीको सम्बन्धमा यथार्थ रिपोर्ट उपलब्ध गराउन खेलकुद मन्त्री दावा तामाङलाई निर्देशन समेत दिएका छन्। चीनमा आयोजना हुने 21औं एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला भलिबल टोलीले भाग लिने पक्का भएको छ। 16 टोलीको सहभागिता रहने च्याम्पियनसिपका लागि आयोजकसहित 10 टोलीको छनौट भइसकेको छ भने बाँकी 5 टोली क्षेत्रीय छनौटबाट च्याम्पियनसिपमा पुग्नेछन्। चीनमा आयोजना हुने 21औं एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाली राष्ट्रिय भलिबल टोलीले भाग लिने पक्का भएको छ। च्याम्पियनसिप चीनमा आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म आयोजना हुँदैछ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोनाका कारण च्याम्पियनसिप रोक्नुपर्ने अवस्था आएमा भने 2 महिना अघि आयोजकले सूचना जारी गर्ने पनि संघले जनाएको छ। गत वर्ष 2 ठूला सफलता हासिल गरेको नेपाली महिला भलिबल टोलीले चीनमा आयोजना हुने एबीसी एसियन महिला भलिबल च्याम्पियनसिपमा भाग लिन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। एसियन च्याम्पियनसिपमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। एनबीए को पुस 2 गते बसेको कार्यसमिति बैठकले पनि महिला टोलीलाई पठाउने निर्णय गरेको थियो। 16 टोलीको सहभागिता रहेको च्याम्पियनसिपका लागि आयोजक सहित 10 टोलीको छनौट भइसकेको छ। पछिल्लो एसियन च्याम्पियनसिपको शीर्ष 10 मा पर्ने टोली सिधै छनौट हुनेछन्। चीन उक्त प्रतियोगितामा चौथो भएको थियो। आयोजकले स्वतः च्याम्पियनसिप खेल्न पाउने भएकाले त्यसको ठाउँमा हङकङलाई समावेश गरिएको जनाइएको छ। साबिक विजेता जापान, उपविजेता थाइल्याण्ड, दक्षिण कोरिया, काजाखस्तान, चाइनिज ताइपे, इरान, इन्डोनेसिया, भारत र अस्ट्रेलिया शीर्ष 10 मा रहेका थिए। बाँकी 5 टोली क्षेत्रीय छनौटबाट च्याम्पियनसिपमा पुग्नेछन्। नेपाल रहेको सेन्ट्रल जोनबाट इरान, काजाखस्तान, भारत सिधै छनौट भइसकेका छन्। अब बाँकी रहेका 11 टोली मध्ये 1 टोली सेन्ट्रल जोनबाट च्याम्पियनसिपका लागि छनौट हुनेछन्।
NBA का महासचिव जितेन्द्र बहादुर चन्दका अनुसार नेपाल सहित श्रीलङ्का र उज्बेकिस्तान पनि एसियन च्याम्पियनसिपका लागि सिधै छनौट भएका छन्। एसियामा सेन्ट्रल जोन सहित इस्ट जोन, वेस्ट जोन, साउथ इस्ट जोन र ओसियाना जोन रहेको छ। नेपालले गत वर्ष एबिसी सेन्ट्रल जोनको उपाधि जितेको थियो। त्यो प्रतियोगितामा भारत, श्रीलङ्का, इरान र काजाकिस्तान सहभागी थिएनन्। नेपालले गत वर्ष 13औं दक्षिण एसियाली खेलकुद सागमा रजत पदक जितेको थियो। सागमा सेमी फाइनलमा श्रीलङ्कालाई हराएर फाइनल पुगेको नेपाल भारतसँग पराजित भएको थियो। भर्खरै प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता सम्पन्न गराएको नेपाल क्रिकेट संज्ञानले आउँदो चैतमा मेयर कप गर्ने भएको छ। मंगलबार मेयर कप 2077 का लागि क्यान र काठमाडौँ महानगरपालिका बीच सम्झौता भएको हो। प्रतियोगिताका लागि काठमाडौँ महानगरले 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। भर्खरै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सम्पन्न गरेको नेपाल क्रिकेट संज्ञानले मेयर कप 2077 गर्ने भएको छ। चैत मसान्तभित्र प्रतियोगिता सम्पन्न गर्ने गरी क्यान र काठमाडौँ महानगरपालिका बीच मंगलबार सम्झौता भएको छ। क्यानका अध्यक्ष र काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतले महानगर प्रमुख विद्यासुन्दर साक्यको रोहबरमा सम्झौता गरेका हुन्। सम्झौता अनुसार महानगरपालिकाले आयोजक क्यानलाई 50 लाख रुपैयाँ सहयोग गर्नेछ। सम्झौतापछि बोल्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले महानगरको सहयोग सुरुवात भएको र यस्ता प्रतियोगिताले खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन अभ्यास हुने बताएका छन्। यो हामीले सम्झौतामा राखेको एउटा यो दस्तावेज हो, तर एउटा यस्तो प्रतियोगिता सम्पन्न गर्छौँ स्तरीय, त्यसबाट मलाई लाग्छ काठमाडौँ महानगरले कुनै कहीँ कतै प्रश्न उठाउने हामी त्यस्तो ठाउँ त दिन्नौँ र अन्य स्थानीय तह नगरहरूलाई पनि आफ्नो ठाउँमा या आफ्नो स्तरको क्रिकेटपट्टि हामीले पनि लगानी गर्न पाए हुन्थ्यो, क्रिकेटमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भन्ने खालको वातावरण चाहिँ यही काठमाडौँ मेयर कपबाट चाहिँ हामीले चाहिँ एउटा त्यस्तो किसिमको सन्देश दिने चाहिँ प्रयास गर्छु भन्ने मेरो नेपाल क्रिकेट सङ्घको तर्फबाट मैले नगर प्रमुखजी समक्ष, प्रमुख प्रशासक अधिकृतजी समक्ष यो एउटा प्रतिबद्धता मिडियाका साथीहरूलाई राखेर चाहिँ हामी चाहिँ स्तरीय प्रतियोगिता गर्छौँ र यो प्रतियोगिताबाट कमसेकम नेपालको अन्तर्राष्ट्रिय जुन हाम्रो जो सहभागितामा छ त्यसलाई चाहिँ निश्चित रूपमा कुनै कुनै बल मिल्ने छ, एउटा तयारीको रूपमा, पूर्व तयारीको रूपमा र अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा हामीले जुन किसिमको एउटा अभ्यास मैचहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ एउटा तयारीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यस्तो प्रतियोगिता बलियो बनाउनका लागि हामीले चाहिँ टिम बलियो बनाउनको लागि यसबाट निश्चित रूपमा एउटा नेपाल टिम चाहिँ बलियो हुनेछ भन्ने मैले आशा गरेको छु। सम्झौता अनुसार काठमाडौँ महानगरले क्यानलाई पहिलो किस्ता अनुसार 60% रकम उपलब्ध गराउनेछ भने प्रतियोगिता सम्पन्न भइसकेपछि 40% उपलब्ध गराउनेछ। एक दिवसीय फर्म्याटमा हुने प्रतियोगिता कीर्तिपुर स्थित ट्युब क्रिकेट मैदानमा हुनेछ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि आर्थिक सहयोग जुटाउन माघ 24 गते स्टार क्रिकेट हुने भएको छ। ग्रिसमा ब्रोडकास्टिङको आयोजनामा हुने प्रतियोगितामा खेलाडी र फिल्म क्षेत्रका गरी 40 भन्दा बढी सेलिब्रेटीहरूको सहभागिता रहनेछ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि आर्थिक सहयोग जुटाउन स्टार क्रिकेट हुने भएको छ। कलाकारद्वय सीताराम कटेल दुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा दुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको सहकार्यमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ। त्यही निर्माणाधीन रङ्गशालाका लागि आर्थिक सहयोग जुटाउन ग्रिसमा ब्रोडकास्टिङको आयोजनामा माघ 24 गते स्टार क्रिकेट प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा खेलाडी र चर्चित कलाकारहरूले सहभागिता जनाउनेछन्। नेपाली फिल्म, सङ्गीत र खेलकुदका 40 भन्दा बढी सेलिब्रेटीलाई दुई समूहमा बाँडिएको छ। एउटा समूहको दुर्मुस र अर्को समूहको सुन्तलीले नेतृत्व गर्नेछिन्। चितवनको निर्माणाधीन रङ्गशालामा हुने प्रतियोगितामा हरि खड्का, दीपक विष्ट, दयाहाङ राई, प्रमोद खरेल, सन्दीप छेत्री, बेनिसा हमाल, सङ्गीना वैद्य, प्रशान्त ताम्राकार, पारस खड्का, रवि ओड, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी लगायतले खेल्नेछन्। प्रतियोगिताबाट उठेको सम्पूर्ण रकम रङ्गशालाको निर्माणमा सहयोग गरिनेछ। 8 पटकी राष्ट्रिय च्याम्पियन टेबल टेनिसकी नविता श्रेष्ठले टेबल टेनिस एकाडेमी सञ्चालनमा ल्याएकी छिन्। देशैभरबाट सम्भावना बोकेका खेलाडीहरूलाई अवसर दिने लक्ष्यसहित नविताले एकाडेमी सञ्चालनमा ल्याएकी हुन्।
8 पटककी राष्ट्रिय च्याम्पियन टेबल टेनिसकी नविता श्रेष्ठले टेबल टेनिस एकाडेमी सञ्चालनमा ल्याएकी छिन्। स्ट्याग च्याम्पियन्स टेबल टेनिस एकाडेमी नाम दिएको एकाडेमीलाई सोमबार नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ र नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष चतुरानन्द राजवैद्यले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। टेबल टेनिसबाट खेल जीवन सुरुवात गर्न चाहनेका लागि लक्षित गरी सञ्चालनमा ल्याइएको एकाडेमीमा प्रतियोगिता समेत खेलाउन सकिने नविताले बताएकी छिन्। देशैभरबाट सम्भावना बोकेका खेलाडीलाई अवसर दिने लक्ष्य रहेको पनि नविताको भनाइ छ। We have already sponsored 2 players. जुन अहिले हामीसँग ट्रेनिङमा भइरहेको बच्चाहरू छ उहाँहरूलाई अलरेडी नै मैले 2 प्लेयर्सहरूलाई स्पोन्सर गरेको छ। हामीले चाहिँ नेपालमा काठमाडौँमा मात्र फोकस नगरिकन पुरै होल नेपालको डिफ्रेन्ट सिटिजहरूमा पनि फोकस गरेर चाहिँ हामीले पछि बाहिरको प्लेयर्सहरू चाहिँ काठमाडौँ आएर टेबल टेनिस खेल्छु, यहाँ एकाडेमीमा खेल्छु भनेर चाहिँ फ्युचर प्लानिङमा चाहिँ हामीले होस्टेल पनि राख्ने सोचिरहेका छौँ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालनमा आएको एकाडेमीको कुल लागत 35 लाख रुपियाँ रहेको छ। 6वटा टेबल टेनिस बोर्ड राखिएको एकाडेमी सञ्चालनमा आएसँगै 11 खेलाडी आबद्ध भइसकेका छन्। एकाडेमीको उद्घाटनमा पुगेका नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सरकारी र निजी क्षेत्रबाट खेलकुदमा लगानी गरेर अगाडि बढेमा खेलकुद क्षेत्रले फड्को मार्ने दाबी गरे। हाम्रो सरकारको पनि हाम्रो चाहिँ नि उच्च प्राथमिकता हुनुपर्छ र निजी क्षेत्रको पनि त्यतिकै एउटा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। त्यो हामी दुईवटै क्षेत्रको यो सहभागितामा मात्र हामीले खेलकुदको चाहिँ विकास गर्न सक्छौँ। यस्तै सङ्घका अध्यक्ष चतुरानन्द राजवैद्यले एकाडेमीले खेलाडी उत्पादन तथा खेलाडीको अभ्यासका लागि सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। रामेछाप नगरपालिका वडा नम्बर 7 सुक्काजोरमा सुविधा सम्पन्न कबड हल बन्ने भएको छ। 109 फिट लम्बाइ र 86 फिट चौडाइ रहने कबड हलभित्र भलिबल मैदान, फिटनेस कक्ष, अतिथि स्टेज र दर्शक सिट रहनेछन्। रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरमा सुविधा सम्पन्न कबड हल बन्ने भएको छ। 109 फिट लम्बाइ र 86 फिट चौडाइ रहने कबड हलभित्र भलिबल मैदान, फिटनेस कक्ष, अतिथि स्टेज र दर्शक सिट लगायत रहनेछन्। सङ्घीय सरकारको समपूरक कार्यक्रम अन्तर्गत 50% र रामेछाप नगरपालिकाको 50% बजेट साझेदारी रहने गरी 4,53,65,433 रुपियाँमा कबड हल बनाइने भएको हो। हाम्रो यो संरचना काम हामीले 109 फिट बाई 86 फिटको यो कबड हल निर्माणको काम पूर्ण गर्छौँ। त्यसमा हाम्रो एउटा फिटनेस रुम हुन्छ। फिटनेस रुम भनेको जिम गर्ने रुम हुन्छ। अनि अर्को एउटा 5,322 स्क्वायर फिटको बिचमा भलिबल ग्राउन्ड अनि लेडिज जेन्ट्स टोयलेट सहितको सुविधा सम्पन्न चाहिँ यो एउटा हल निर्माण हुन्छ। नगरपालिकाको रणनीतिक योजना अन्तर्गत नै कबड हल निर्माण हुन लागेको रामेछाप नगरपालिकाको भनाइ छ। यो जुन कबड हल वडा नम्बर 7 मा बनिरहेको छ यो हाम्रो रणनीतिक योजनाभित्रै पर्छ। यो कबड हलको डिपिआर गर्नलाई पनि बजेटहरूको आवश्यकता थियो। त्यो बजेटहरूको आवश्यकताको आधारमा हामीले यो गम्भीर रूपले चाहिँ यसको डिपिआर भएको छ। त्यसको साथ बजेटको विनियोजनको लागि पनि व्यवस्थापन गर्नको लागि अब यसको डिपिआर नभएको भए यो योजना सम्भव थिएन। कबड हलको निर्माण 2079 साल असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी सुनकोशी कन्स्ट्रक्सन नेपाल प्रणालीलाई जिम्मा दिइएको छ। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको केही रोचक प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले फराकिलो जित निकालेको छ। मङ्गलबार राति भएको खेलमा युनाइटेडले साउथह्याम्पटनमाथि 9-0 गोल अन्तरको जित निकालेको हो। प्रिमियर लिगको इतिहासमा युनाइटेडले फराकिलो जित निकालेको यो दोस्रो पटक हो। युनाइटेडले यसअघि सन् 1995 मा इप्सविच विरुद्ध 9-0 कै जित निकालेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले फराकिलो जित निकालेको छ। मङ्गलबार राति भएको खेलमा युनाइटेडले साउथह्याम्पटनमाथि 9-0 गोल अन्तरको फराकिलो जित निकालेको हो। घरेलु मैदानमा भएको खेलमा साउथह्याम्पटन 9 खेलाडीमा समेटिएको थियो। ओल्ड ट्राफोर्ड खेलको दोस्रो मिनटमा अलेक्जेन्ड्रा जान्केभिजले रातो कार्ड पाएपछि साउथह्याम्पटन 10 खेलाडीमा समेटिएको थियो। खेलको 18औं मिनटमा आरोन वान वासिकाले गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। खेलको 25औं मिनटमा मार्कुस रासफोर्डले गोल गर्दै युनाइटेडको अग्रता दोब्बर बनाए। 34औं मिनटमा जान बेडनाराकले आत्मघाती गोल गर्दा युनाइटेडको अग्रता तेब्बर भयो।
खेलको 39औं मिनेटमा एन्डरसन कावानीले गोल गर्दै युनाइटेडलाई पहिलो हाफमै 4-0 को अग्रता दिलाए। दोस्रो हाफमा युनाइटेडले 5 गोल थप्यो। खेलको 69औं मिनेटमा एन्टोनी मार्सियलले गोल गर्दै टोलीको अग्रता 5-0 को बनाए। 71औं मिनेटमा स्कट म्याकटोमिनेले गोल गर्दै युनाइटेडलाई 6-0 को अग्रता दिलाए। खेलको 86औं मिनेटमा जानले रातो कार्ड पाएपछि साउथह्याम्पटन 9 खेलाडीमा समेटिन पुग्यो। खेलको 87औं मिनेटमा ब्रुनो फर्नान्डेसले पेनाल्टीमा गोल गर्दै टोलीको अग्रता 7-0 को बनाए। 90औं मिनेटमा मार्सियलले व्यक्तिगत दोस्रो गोल गर्दा युनाइटेडले 8-0 को अग्रता बनायो। त्यसपछि खेलको इन्जरी समयमा डानियल जेम्सले गोल गर्दै युनाइटेडलाई 9-0 को फराकिलो जित दिलाएका हुन्। प्रिमियर लिगको इतिहासमा युनाइटेडले दोस्रो पटक 9-0 को जित निकालेको हो। यसअघि सन् 1995 मा इप्सविच विरुद्ध युनाइटेडले 9-0 को जित निकालेको थियो। यस्तै साउथह्याम्पटनले दोस्रो पटक 9-0 को हार बेहोरेको छ। गत सिजन साउथह्याम्पटन लेस्टरसँग 9-0 नै पराजित भएको थियो। जितसँगै युनाइटेडले लिगमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँग अङ्क बराबरी गरेको छ। दोस्रो स्थानको युनाइटेडले 22 खेलमा 44 अङ्क जोडेको छ। साउथह्याम्पटन 29 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। कोपा इटालिया फुटबलको पहिलो सेमिफाइनलको पहिलो लेगमा युभेन्टसले जित निकालेको छ। मंगलबार राति भएको खेलमा युभेन्टसले इन्टर मिलान विरुद्ध 2-1 को जित निकालेको हो। युभेन्टसका लागि दुवै गोल क्रिस्टियानो रोनाल्डोले गरेका हुन्। कोपा इटालिया फुटबलको पहिलो सेमिफाइनलको पहिलो लेगमा युभेन्टस विजयी भएको छ। मंगलबार राति भएको खेलमा युभेन्टसले इन्टर मिलान विरुद्ध 2-1 को जित निकालेको हो। इन्टरले घरेलु मैदानमा खेलको 9औं मिनेटमा लाउटारो मार्टिनेजको गोलबाट अग्रता लिएको थियो, तर क्रिस्टियानो रोनाल्डो चम्किएपछि युभेन्टसले पुनरागमन गर्यो। खेलको 26औं मिनेटमा रोनाल्डोले पेनाल्टीमा गोल गर्दै खेल 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 35औं मिनेटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गर्दै युभेन्टसलाई 2-1 को जित दिलाए। अब दुई टिम बीचको दोस्रो लेग 10 फेब्रुअरीमा युभेन्टसको मैदानमा हुनेछ। ब्राजिलका फरवार्ड नेमारले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीसँगको सम्झौता नवीकरण गर्ने भएका छन्। नेमारले पीएसजीसँग थप 4 वर्ष क्लबमा रहने गरी सम्झौता नवीकरण गर्न लागेको गोल.कमले जनाएको छ। केही समय अघि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पीएसजी छोड्ने चर्चा चलेका ब्राजिलियन फरवार्ड नेमारले पीएसजीसँगको सम्झौता नवीकरण गर्ने भएका छन्। नेमारले पीएसजीसँग थप 4 वर्ष क्लबमा रहने गरी सम्झौता नवीकरण गर्ने भएका हुन्। गोल.कमका अनुसार नेमार र पीएसजी बीच नवीकरणको औपचारिक सम्झौता मात्र बाँकी रहेको बताइएको छ। सम्झौता अनुसार नेमार सन् 2026 सम्म पीएसजीमा रहनेछन्। पछिल्लो समय अर्जेन्टिनाका लियोनल मेस्सी पीएसजी जाने चर्चा चलिरहेको समयमा नेमारले पीएसजीसँगको सम्झौता थप गर्न लागेका हुन्। नेमार र मेस्सी बार्सिलोनाका टिममेट हुन्। बार्सिलोनासँग मेस्सीको सम्झौता सिजनको अन्तिममा सकिँदैछ। 28 वर्षीय फरवार्ड नेमार सन् 2017 मा कीर्तिमानी मूल्यमा बार्सिलोनाबाट पीएसजी आएका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।